नमस्कार, म छेवाङ योञ्जन। जनसरकारमा स्वागत छ। आज जनसरकारले मतदान सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गर्नेछ। हो, आज राष्ट्रिय मतदान दिवस अर्थात् नेसनल भोटर्स डे। यस दिनलाई आज देशव्यापी रूपमा नै पालन गरिरहेको छ। यसै अवसरमा यहाँको कालेबुङ महकुमा अधिकारीको कार्यालय मार्फत पनि स्थानीय टाउन हलमा आज नेसनल भोटर्स डे पालन गर्दै नयाँ मतदाताहरूलाई भोटर्स मतदान प्रमाणपत्र प्रदान गर्ने कार्य भइरहेको छ। यसै कार्यक्रमलाई अवसर पारेर हामी यस दिनको महत्त्व अनि मतदान प्रमाणपत्रको महत्त्वहरूबारे र यस मतदान प्रमाणपत्र बनाउनका निम्ति आम मानिसले देखा परिरहेको समस्याहरूबारे पनि विस्तृत रिपोर्ट प्रस्तुत गर्नेछौँ। आज राष्ट्रिय मतदाता दिवस। देशको चुनाव आयोगले 25 जनवरी 1950 संविधानमा मान्यता पाएको दिनलाई आयोगले राष्ट्रिय मतदाता दिवसको नाममा पालन गर्दै आइरहेको छ। उक्त दिन चुनाव आयोगलाई संविधानमा स्थायी रूपमा मान्यता दिएको थियो। वर्ष 2000 25 जनवरीको दिन आयोगले प्रथमचोटि राष्ट्रिय मतदाता दिवस पालन गरेको हो। आज पनि आयोगले देशभरि नै उक्त दिवस पालन गरेको छ। नेसनल भोटर्स डे मनाएको ठुलो एउटा कारण के हो भन्दाखेरि चाहिँ इलेक्सन कमिसन अफ इन्डिया छ, उहाँहरूको जो सोचाइ के छ भन्दाखेरि चाहिँ यो जो हाम्रो इलेक्सन जो प्रणाली छ नाम उठाउनेदेखि लिएर भोटको दिन भोट हाल्नुसम्म यसलाई केवल एउटा केवल अफिसियल कार्यक्रम मात्र नभएर चाहिँ यसलाई चाहिँ एउटा उत्सवको रूपमा चाहिँ मनाए भने चाहिँ सबैलाई नै हामीहरू यसमा चाहिँ यो फोल्डमा चाहिँ हामीहरू लाउनु सक्ने एउटा सम्भावना देखिएको छ र लायो भने सायद राम्रो हुन्छ भन्ने चाहिँ उहाँहरूको सोचाइ छ। यो 25 जनवरीको दिन चाहिँ इलेक्सन कमिसन अफ जो इन्डिया छ उहाँहरूले चाहिँ एउटा संवैधानिक एउटा स्टेटस पाएको आजको दिन। विशेष गरी आजको दिन नयाँ मतदाताहरूलाई मतदान प्रमाणपत्र प्रदान गरिन्छ। साथै राष्ट्रिय मतदाता दिवसको अवसरमा उपस्थित प्रशासनिक अधिकारीहरूले नयाँ मतदाताहरूलाई चुनाव आयोगको नियम अनि मतदाताहरूको भूमिका समेत अवगत गराउने गर्छन्। यस दिनलाई चाहिँ नयाँ जो इलेक्टर्स छ जसको हातमा आज इलेक्टर जो भोटर कार्ड छ एपिक कार्ड उहाँहरूको हातमा आज पुगेको हो। यो पुगेर चाहिँ उहाँलाई चाहिँ जागरुक बनाउने उहाँलाई जनाउने कि यो एपिक कार्डलाई चाहिँ कसरी चाहिँ उहाँले व्यवहार गर्नुसक्छ, व्यवहार गरेर कतिको सशक्तिकरण भएको छ, कतिको एम्पावर्ड भएको छ त्यो उहाँलाई चाहिँ बुझाएको हो र बुझाएर चाहिँ उहाँले चाहिँ केवल धेरै जो अफिसियल जो डकुमेन्ट्स निकाल्नमा मात्रै व्यवहार नगरेर यसलाई चाहिँ मतदान दिएर चाहिँ आफ्नो होइन आफ्नो फ्रिडम जो एक्सप्रेसन छ जो फ्रिडम टु भोट छ त्यसलाई चाहिँ उहाँले चाहिँ एक्सर्साइज गरेर चाहिँ आफ्नो सरकार बनाएर होइन आफ्नो समाज परिवर्तन आफ्नो देश परिवर्तन गर्ने एउटा शक्ति दिएको हो। यो उहाँलाई बुझाएको एउटा ठाउँ हामीले चाहिँ पाएको छौँ। 5 राष्ट्रिय मतदाता दिवसको अवसरमा आज महकुमा सूचना एवं संस्कृति विभागले स्थानीय टाउन हलमा एउटा कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा म्याजिस्ट्रेट प्रीतम लिम्बू, जुल फकीर अली, सूचना एवं संस्कृति विभागका अधिकारी पारा सिंह लगायत बुथ लेभल अधिकारीहरूको उपस्थिति थियो। माने यो एभ्री इयरै अब्जर्भ गर्नुहुन्छ तपाईँहरू? यो हामीहरू एभ्री इयरै अब्जर्भ गर्छौँ एज पर द इसिआईको डाइरेक्सनको अनुसार।
अच्छा त्यसो भए विगत वर्षहरूको तुलनामा या विगत वर्ष भन्दाखेरि यसपालि कालिम्पोङमा नयाँ भोटर्सहरू कति छ, आँकडा कति छ तपाईँहरूको? हाम्रो जो नयाँ भोटर्स भन्दाखेरि यस प्रकारले हुन्छ, एउटा हुन्छ तपाईँको जो 1/1/2015 जसले 18 इयर्स भयो, 18 साल पुग्यो, यो उहाँहरूको नाम आउँछ र बाहिर ठाउँबाट पनि, बाहिर एसीबाट पनि उहाँहरूले चाहिँ कालिम्पोङमा चाहिँ उहाँले नाम उठाउनु सक्छ। यस प्रकारले हाम्रो चाहिँ प्राय 4000 नयाँ नाम 22 कालिम्पोङमा अन्तर्भुक्त भएको छ। यो 4000 चाहिँ न्यू इलेक्टर्स चाहिँ प्राय 2000 छ। यसै कार्यक्रमको अवसरमा उपस्थित प्रशासनिक अधिकारीहरूले नयाँ मतदाताहरूलाई मतदान प्रमाण पत्र प्रदान गरेको छ। जो सेनामा छ त्यस यस विषयलाई हामीले लिउँ। सेनामा जो छ, जसको नाम छ, उहाँहरूले दुई प्रकारले गर्न सक्छ। एउटा त उहाँहरूले सर्भिस इलेक्टरको रूपमा जो फर्म 2 या फर्म 2A माध्यममा पनि उहाँहरूले चाहिँ आफ्नो नाम उठाउनु सक्छ। फर्म 2 या 2A या सर्भिस भोटरहरूले चाहिँ कसरी भोट दिनसक्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पोस्टल ब्यालेटको माध्यममा या जस या प्रक्सी भोटरको माध्यममा चाहिँ उहाँले भोट दिनसक्छ। र इसिआईले एउटा नयाँ एउटा गाइडलाइन पनि निकालेको छ, त्यस अनुसार चाहिँ उहाँहरूले जेनरल साधारण इलेक्टरको रूपमा चाहिँ पनि उहाँहरूले चाहिँ आफ्नो नाम इलेक्टरल रोलमा उठाउन सक्छ। मानिलिनुहोस् जस्तो कि कश्मीरको या तपाईँ पन्जाबको या महाराष्ट्रको एउटा कुनै पनि बासिन्दा छ अरे, भारतीय छ, तर उहाँको पोस्टिङ चाहिँ कालिम्पोङमा भएको छ, दुर्पिन डाँडामा छ अरे, उहाँहरूले चाहिँ साधारण इलेक्टरको रूपमा पनि यहाँ नाम उठाउनु सक्छ। राष्ट्रिय मतदाता दिवसको अवसरमा आज कालिम्पोङको विभिन्न खण्डहरूमा पनि मतदाताहरूलाई मतदान प्रमाण पत्र प्रदान गरेको छ। यसचोटि कालिम्पोङ महकुमामा 4000 नयाँ मतदाताहरू रहेका छन्। यसैले कालिम्पोङ महकुमाको कुल मतदाताहरूको संख्या 1,86,000 पुगेको छ। साथै कालिम्पोङ महकुमामा 261 बुथहरू रहेको छ। प्रस्तुत छ राष्ट्रिय मतदाता दिवसको अवसरमा म्याजिस्ट्रेट प्रीतम लिम्बूसँग जनसरकारले लिएको विशेष अन्तर्वार्ता। हेर्नुहोस्, नाम उठाउनुको लागि हामीलाई 3 क्राइटेरिया हुन्छ। प्रथम क्राइटेरिया के हो भन्दा म भारतीय हो, यो उहाँहरू अगरले उहाँलाई बुझाउनु सक्यो भने भारतीय हो भने, र सेकेन्ड उहाँहरूको उमेर एज 18 इयर्सदेखि उँभो छ, र तृतीय छ वो त्यो व्यक्ति साधारण रूपमा त्यो ठाउँको चाहिँ निवासी हो। मानिलिनुहोस् एउटा कुनै पनि बम्बेको एउटा बिजनेसम्यान छ, होइन, उहाँ भारतीय हो भने उहाँले प्रुभ गर्यो, 18 इयर्सदेखि धेरै उहाँको एज, र उहाँ कालिम्पोङमा बस्नुहुन्छ भनेर अगर प्रुभ गर्न सक्यो भने अटोमेटिकली उहाँले यहाँ नाम उठाउनु सक्छ। कालिम्पोङमा यसचोटि 4000 मतदाताहरू आइसकेको छ। इलेक्सन कमिसन्स अफ इन्डियाको मतदाताहरूको सूचीमा कालिम्पोङबाट मात्र 4000 मतदाताहरूको नाम परेको छ। यसैले कालिम्पोङमा कुल 1,86,000 मतदाताहरू रहेको आँकडा अघि आएको छ। कालिम्पोङको 261 बुथहरूबाट यो आँकडा अघि आएको हो। यसैले आज ती 4000 मतदाताहरूलाई विभिन्न खण्ड विकास अनि यो नगरपालिका क्षेत्रमा मतदाता प्रमाणपत्र प्रदान गर्ने काम गरेको छ। ती मतदाताहरूले आगामी 2016 सम्पन्न हुने विधानसभा इलेक्सनमा आफ्नो मत खसाल्नेछन्। यो थियो जनसरकारको आजको विशेष रिपोर्ट। आगामी दिनमा पनि यस्तै समाज सरोकारको विषयहरू अनि आम जनतासँग जडित सरोकारको विषयहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म छेवाङ योञ्जन अनि क्यामेरा पर्सन अविनाश छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।